यो गम्भीर प्रकृतिको घटना हो। अब निष्पक्ष छानबिन हुनुपर्छ र यो गम्भीर चाहिँ अपराध गर्ने चारपाटा मुडेर बाहिर पठाउनु भयो। किन? त्यो त अवस्थै छैन त अहिले। उहाँले भन्नुभएको जे कुरा हो त्यही सही भएको छ त। उहाँको चारपाटा किन मुड्ने? अर्थमन्त्रीजीले अपराध गर्नुभयो, अर्थमन्त्रीजीले गल्ती गर्नुभयो भन्ने कुरा स्थापित भएको छ। त्यसो भएको हुनाले यसमा प्रधानमन्त्रीजीले निष्पक्ष छानबिनका निम्ति आग्रह गर्नुपर्छ। जनतालाई परेको मार्का हटाउने सन्दर्भमा चाहिँ सरकार सफल भएन। सतहमा देखिएको मुख्य अभियुक्तको रूपमा देखिएको त अर्थमन्त्रीजी हो, निवर्तमान अर्थमन्त्रीजी। तर उहाँसँग जोडिएका अरू व्यक्तिहरू जस्तो कि उच्च पदस्थ चाहिँ ब्युरोक्रेटहरू पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले प्रतिवाद किन गर्नु भएन? र विगतको आँकडा के हो, विगतको तथ्याङ्क के हो? माओवादी केन्द्रको विगतको भन्दा उहाँहरूले चाहिँ उल्लेखनीय सङ्ख्या चाहिँ बढाउनु भएको छ। नेकपा यसको चाहिँ नि अब धरातल कति हो अवमूल्यन मैले गर्न चाहन्न, तर उहाँहरूले पनि त राम्रै सङ्ख्या लिएर आउनुभयो। नेपाली कङ्ग्रेस त एक्लै लड्नु पर्थ्यो हामीले भनेका थियौँ। गठबन्धन आवश्यकै छैन हामीले भनेका थियौँ। गठबन्धन बिना हामीले 200+ सिट हामीले जित्यौँ। एमाले बराबर त हामीले आउट अफ 400 मा 400 मध्ये 200 हामीले जित्यौँ। गठबन्धनमा जान आवश्यक थिएन होइन। निर्वाचनमै सँगै चाहिँ चुनावी तालमेल गरेरै जानुपर्ने आवश्यकता थिएन। रिकभर हुन्छ फुटेज, डिलिट गरिएको फुटेज चाहिँ। त्यसो भएको हुनाले अब प्रमाणहरू फेला परिहाल्छन्। प्रमाणहरूका रूपमा त 2 जना सचिवै छन् नि। कसैले होइन भनेर, कसैले केही भएकै थिएन भनेर यो चाहिँ टाल्न सकिँदैन। अर्थ सचिवजी पनि त अहिलेको अर्थमन्त्री हुन्जेल, राजीनामा दिनुभएको अर्थमन्त्री हुन्जेल मन्त्रालय जान्न भनेर बिदामा बसिदिनु भयो। एमसिसीका बारेको चाहिँ भ्रम एक प्रकारले जुन नेपाली जनमानसमा त्यो प्रचार गरिएको थियो, एक प्रकारले एमसिसी विरुद्धमा जनमत बनाइएको थियो, त्यो अब त्यसलाई अन्त्य गर्ने काम भयो। अमेरिकासँगको सम्बन्धलाई हामीले बरकरार राखेर पुरानो एउटा चाहिँ नेपालको हितैषी सहयोगी राष्ट्र भएको हुनाले उसँगको सम्बन्धलाई बिगार्नु हुँदैन हामीले होइन। भनेपछि विदेशी सेना आउँदैमा कुन प्रयोजनका लागि आयो होइन? नेपालको सार्वभौम सत्ता हडप्ने उद्देश्यले आयो कि मद्दत पुर्याउने उद्देश्यले आयो होइन? त्यसका आधारमा हामीले वस्तुनिष्ठ विवेचना गर्नुपर्छ। नेपाल राष्ट्रको पक्षमा हामीले दुनियाँबाट आउने सहयोग हामीले एक्सेप्ट गर्नुपर्छ। सबभन्दा जीवन्त उदाहरण धरानको हो, हर्क साङपाङको। भालेनजी जित्नुभयो, गोपाल शाहजी जित्नुभयो होइन, जनकपुरमा जित्नुभयो मनोज शाहजी, प्रहलाद छेत्रीजी त्यहाँ जित्नुभयो बर्दिवासमा, अरू पनि धेरै जितेका छन्। स्थानीय तहको गठबन्धन सहितको निर्वाचन त दुनियाँमा यो विचित्रको गठबन्धन हो। स्थानीय तहको निर्वाचन जुन हामीले गरिसक्यौँ। आम निर्वाचन भने पनि त ब्यालेटको युद्ध हो, ब्यालेटको लडाइँ हो। यस्तो ठुलो चाहिँ लडाइँमा जाँदाखेरि चाहिँ दलभित्रको चाहिँ एउटा एकतालाई हामीले चाहिँ मजबुत बनाउनुपर्छ र त्यसलाई नै हामीले चाहिँ नि अगाडि जाने आधार बनाउनुपर्छ होइन। अब यदि त्यसो भएन भने चाहिँ भोलिको प्रतिस्पर्धा हामीलाई महँगो पर्छ। नमस्ते, स्वागत छ नेपाल वन एचडीमा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। पछिल्लो समयको राजनीतिक समसामयिक विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ, अर्थमन्त्रीको विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ र नेपाली कङ्ग्रेसभित्रै रहेको विवाद जुन एउटा मतभेद छ त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ र अब नेपालको राजनीति कुन दिशातर्फ जान्छ, गठबन्धनको सरकारले अब आउने निर्वाचनमा पनि सहकार्य गरेर अगाडि बढ्छ बढ्दैन, तमाम विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत गरौँ नेपाल वन एचडीमा गुरुराज घिमिरेलाई। स्वागत छ नेपाल वन एचडीमा। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। पछिल्लो समय देशको राजनीतिक अवस्था एकदमै डामाडोल अवस्थामा देखिन्छ होइन। तपाईँहरूको सरकार छ, अझ भन्नुपर्दा गठबन्धनको सरकार छ। अर्थमन्त्रीको विषयलाई के भन्नुहुन्छ? राजीनामा त गर्नुभयो, यद्यपि अर्थमन्त्रीको विषय त छ नि। अब नेपालको राजनीतिमा स्थापित हुँदै गएको एउटा नकारात्मक प्रवृत्ति के हो भने पावरमा हुने अथवा शक्तिमा हुने अथवा पदमा हुने, अझ छर्लङ्गै भन्ने हो भने सरकारमा हुनेले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। उनीहरूले एउटा रुल्स रेगुलेसन्स, कानुनको दायरा, संविधानको दायरा होइन लाई चाहिँ गोपनीयता, यी सबै कुरालाई चाहिँ नै पालना गर्नु पर्दैन, अनुशासनबद्ध भएर काम गर्नु पर्दैन भन्ने चाहिँ नै प्रवृत्ति स्थापित हुँदै गएको छ। त्यसको एउटा दृष्टान्त हो प्रभाकर शर्मा अर्थमन्त्रीजीको यो अहिलेको घटना। अब यस्ता घटनाहरू अगाडि पनि भएका थिए
ती घटनाहरू पनि आए, चर्चामा आए, त्यतिकै सेलाएर गए, जुन कुरा अहिले मिडियाले सतहमा ल्याइराखेको छ। त्यसो भएको हुनाले यो गम्भीर प्रकृतिको घटना हो। अब निष्पक्ष छानबिन हुनुपर्छ र यो गम्भीर चाहिँ अपराध गर्ने सतहमा देखिएको मुख्य अभियुक्तहरूको रूपमा देखिएको त अर्थमन्त्रीजी हो, निवर्तमान अर्थमन्त्रीजी, तर उहाँसँग जोडिएका अरू व्यक्तिहरू जस्तो कि उच्च पदस्थ चाहिँ ब्युरोक्रेटहरू पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले प्रतिवाद किन गर्नु भएन, त्यो कुरा पनि आउनु पर्यो। उहाँ निर्देशित भएर काम गर्नुभएको हो कि या उहाँले आफ्नो स्वैच्छिक चाहनाले उहाँले त्यो काम गर्नुभएको हो, स्वविवेकले गर्नुभएको हो, त्यसका बारेमा पनि अनुसन्धान हुनु पर्यो। र अब आइन्दा चाहिँ नि यस्तो किसिमको अपराध गर्नै नसक्ने गरी यो बाटो बन्द हुने गरी चाहिँ नि एउटा निष्कर्षमा पुग्नुपर्छ। जस्तो भनौँ न, गठबन्धनको सरकारमा हुनुहुन्छ तपाईँहरू होइन, भर्खरै केही समय अगाडि मात्र स्थानीय तहको निर्वाचन गयो, तर गठबन्धनलाई बारम्बार आरोप लाग्ने गर्छ नि काङ्ग्रेसले, अझ खास गरी काङ्ग्रेसलाई होइन, काङ्ग्रेसले चाहिँ झुक्क्यायो, काङ्ग्रेसले चाहिँ अलिकति ठग्यो, झुट बोल्यो, काङ्ग्रेसले जुन हिसाबले चाहिँ गर्नुपर्ने थियो त्यो हिसाबले गरेन जस्ता तमाम यो स्थानीय तहको निर्वाचनपछि गठबन्धनभित्रै रहेका नेताहरूले पनि लाउनुहुन्छ नि। के भन्नुहुन्छ यो विषयलाई खासमा? सबभन्दा पहिला त योभन्दा अगाडिको आफ्नो पोजिसन हेर्नु पर्यो होइन। नेकपा माओवादीले पनि हेर्नु पर्यो, माओवादी केन्द्रले। अब नेकपा यस त भर्खरै चाहिँ बनेको पार्टी भयो, जसपाले पनि हेर्नु पर्यो। पार्टीहरूले चाहिँ आफ्नो निकट विगतलाई हेरेर, अर्थात् कम्तीमा अघिल्लो निर्वाचनलाई हेरेर मूल्याङ्कन गर्ने हो, वस्तुनिष्ठ मूल्याङ्कन गर्ने हो भने यस्तो निष्कर्षमा उहाँहरू पुग्नुहुन्थेन। जस्तो कि माओवादीको उम्मेदवार चितवनमा जित्नुभयो, त्यत्रो चाहिँ अप्ठ्यारो असन्तुष्टिका बावजुद पनि नेपाली कङ्ग्रेसले मेयरको उम्मेदवार बनायो होइन, जित्नुभयो त्यहाँ। अब चाहिँ धरानमा गठबन्धन भयो, माओवादी र हाम्रो गठबन्धन भएको थियो, माओवादीको उम्मेदवार जित्नुभयो उपप्रमुखमा, हाम्रो उम्मेदवार त हार्यो नि त। त्यसलाई के भन्नुहुन्छ उहाँहरू होइन। अनि नेकपा यसको उम्मेदवार चाहिँ पोखरामा जित्नुभयो धनराज आचार्यजी, तर हाम्रो उम्मेदवार कोपिला राणाबाट त हार्नुभयो नि त। त्यसलाई के भन्नुहुन्छ उहाँहरू? र विगतको आँकडा के हो, विगतको तथ्याङ्क के हो माओवादी केन्द्रको? विगतको भन्दा उहाँहरूले चाहिँ उल्लेखनीय सङ्ख्या चाहिँ बढाउनु भएको छ। नेकपा यसको चाहिँ नि अब धरातल कति हो अवमूल्यन मैले गर्न चाहन्न, तर उहाँहरूले पनि त राम्रै सङ्ख्या लिएर आउनुभयो। जसपा के अरे लोसपाभन्दा बढी सङ्ख्या उहाँहरूले लिएर आउनुभयो। महत्त्वपूर्ण ठाउँ पोखरा महानगर जित्नुभएको छ, हेटौँडा उपमहानगर जित्नुभएको छ होइन। माओवादीको पनि त्यस्तै उल्लेखनीय चाहिँ ठाउँ उहाँहरूले जित्नुभएको छ। भनेपछि वस्तुनिष्ठ मूल्याङ्कन नगर्दाखेरि, अरूलाई थाप्लोमा हालिदिएपछि, दोष अरूको चाहिँ नि काँधमा बोकाइदिएपछि चाहिँ नि आफ्नो चाहिँ कमजोरीबाट, आफ्नो अलोकप्रियताबाट अथवा त्यसलाई ढाकछुप गर्ने मनसायबाट यो कुरा आएको देखिन्छ। नेपाली कङ्ग्रेस त एक्लै लड्नु पर्थ्यो, हामीले भनेका थियौँ। गठबन्धन आवश्यकै छैन हामीले भनेका थियौँ। गठबन्धन बिना हामीले 200+ सिट हामीले जित्यौँ। एमाले बराबर त हामीले आउट अफ 400मा 400 मध्ये 200 हामीले जित्यौँ 753मा। अरू बाँकी हामी एक्लै लडाए भए कति जित्यौँ? यो सङ्ख्या त हामी नगाउँथ्यौँ एक्लै लडाए भए। हाम्रो कुरा भन्नुहुन्छ भने होइन। हाम्रो बुझाइ त के छ भने कम्युनिस्ट पार्टीका मतदाताहरूले भोट हाल्दै गरे मतदाताहरूले त सूर्यमा हाल्दै गरे मतदाता, माधव नेपालजीका केही होइन फुटेर उतातिर लागेका मतदाताले त हाम्रो बुझाइमा त आधाभन्दा बढीले त सूर्यलाई भोट हालेका छन्। कतिपयले चाहिँ हँसिया हथौडालाई नै भोट हालेका छन् होइन। हँसिया हथौडा र हाम्रो प्रतिस्पर्धा भएका ठाउँहरू त्यो पनि भएको छ नि त, सोझो प्रतिस्पर्धा। तपाईँहरू सन्तुष्ट हुनुहुन्न होइन, तर पनि तपाईँहरूकै पार्टीको सभापति, शीर्ष नेताहरू भनौँ या प्रधानमन्त्री तपाईँहरूकै पार्टीको, उहाँहरू चाहिँ गठबन्धन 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 भनेरै लागिरहनु भएको छ, गइरहनु भएको छ। आफ्नै पार्टीभित्र पनि एउटा भनौँ न सहमति गर्न नसक्ने, पार्टीभित्र पनि सन्तुष्टि बनाउन नसक्ने, पार्टीभित्र नेताहरू त कति किचलो छ होइन। अहिले इतर पक्ष फेरि लागेको छ, मिटिङ गरेको गरेछ। यो हुँदाहुँदै पनि किन गठबन्धन चाहियो भन्ने प्रश्न पनि छ नि होइन। अब हेर्नुहोस्, अब वास्तवमा इतिहासमा यस्ता मौकाहरू बिरलै आउँछन्। नेपाली कङ्ग्रेसका लागि यो 5 वर्ष सरकारमा जाने अवसर प्राप्त गर्ने समय थिएन। यो अध्याय 5 वर्षको अध्याय चाहिँ हामीले पूर्ण रूपमा चाहिँ प्रतिपक्षमा बसेरै काम गर्नु पर्ला भन्ने हामीले सोचेका थियौँ। हाम्रो अठोट पनि त्यही थियो, 5 वर्ष विपक्षी दलकै रूपमा काम गर्छौँ, प्रमुख विपक्षी दलको रूपमा भन्ने थियो। तर चाहिँ नेपाली राजनीतिमा एउटा दुर्घटना नै भन्नु पर्यो त्यसलाई, घट्यो र एकीकरण भएको नेकपा सग्लो रहन सकेन। हुँदाहुँदा 3वटा पार्टीमा विभाजित भयो नेकपा, र चाहिँ माओवादी केन्द्र र नेकपा यस चाहिँ अलगियो अथवा
त्यो उहाँहरूको आन्तरिक द्वन्द्वको परिणाम के भयो भने पार्टी पनि फुट्यो, सरकार पनि ढल्यो। त्यसपछि विशेष परिस्थितिमा हामी सरकारमा गयौँ। तर त्यो सरकारमा जानु भने चाहिँ नि निर्वाचनसम्म मुलुकलाई चाहिँ डोर्याउने अथवा दैनन्दिन प्रशासन चलाउने राज्यको जिम्मेदारी निर्वाह गर्ने सन्दर्भमा मात्रै थियो सरकारमा जानु भने। गठबन्धनमा जान आवश्यक थिएन होइन। निर्वाचनमै सँगै चाहिँ चुनावी तालमेल गरेरै जानुपर्ने आवश्यकता थिएन। तर हामीले चाहिँ त्यो बाटो हामीले रोज्यौँ। तपाईँलाई म अलिकति स्मरण गराउँ, 46 मा हामी लड्यौँ नेपाली कङ्ग्रेसको अगुवाईमा वाम मोर्चा। तर 48 मा त हामी 47 मा एउटै सरकारमा थियौँ, अन्तरिम सरकारमा। 48 मा हामी अलग अलग लड्यौँ, 51 मा हामी अलग अलग लड्यौँ, 56 मा संयुक्त सरकार थियो, पहिला मालेसँग पछि एमालेसँग। तर हामी निर्वाचनमा तालमेल गरेनौँ। 63, 59 देखि 63 सम्म सँगै लड्यौँ, 64 मा तालमेल गरेनौँ हामीले होइन। 70 मा हामी एक्लै एक्लै लड्यौँ। 70 बाट गठबन्धनको अभ्यास अथवा तालमेलको अभ्यास हामीले सुरु गऱ्यौँ। यो पटक त्यो जरुरी थिएन, तर पार्टीले गर्यो। पार्टीभित्र हामी असहमति राख्नेहरूले पनि हामीले भन्यौँ ठिकै छ, पार्टीले गर्यो, वस्तुनिष्ठ आधारमा स्थानीय आवश्यकता र औचित्य लिएर हामीले गऱ्यौँ भन्यौँ। तर गर्दा पनि त्यति धेरै यो प्रोडक्टिभ भएन, यो उत्पादक भएन। छन् बदनाम हुँदै गयो नि काङ्ग्रेस त होइन। यो कारणले गर्दाखेरि पनि कहिले के विषयमा विवादमा, कहिले के विषयमा विवादमा, आफ्नै पार्टीभित्रको पनि एउटा आन्तरिक किचलो मेटाउन नसकेको विवादमा भयो नि बदनाम त जताततै। काङ्ग्रेसका शीर्ष नेताहरू पनि बदनाम भए होइन। तपाईँले भनेको कुरामा आंशिक रूपमा म सहमत छु, पूर्ण रूपमा चाहिँ छैन। किनभने नेकपाले चलाएको सरकार कति बदनाम थियो अब त्यसको चित्रण गरेर त्यसको वर्णन गरेर साध्य छैन होइन। त्यो मुलुकलाई अराजकतातिर लिएर जाने र मुलुकलाई विधिविहीनतातर्फ लिएर जाने अवस्थाबाट मुलुकले मुक्ति पायो। अब कोभिडको विषय होस् अथवा यति ओम्नी प्रकरण होस्, यी सबै प्रकरणमा चाहिँ एकदम व्यथिति बढेर जाने, सरकार संलग्न हुने, कमिसनको कुरा हुने, यी सबै कुराहरू थिए। औषधिमा सम्म पनि कमिसनको कुरा भएपछि त मुलुक चाहिँ कहाँ चाहिँ पुगेको थियो, त्यसलाई हामीले चाहिँ रोकेर सही बाटोमा ल्यायौँ। अब यो चाहिँ उपलब्धि हो। हेर्नुहोस् है, यो संयुक्त सरकार बनेपछिको यो उपलब्धि हो। सरकारले पार्टी के अरे मुलुकलाई ट्र्याकमा फर्काएकै हो। तर के हो भने सरकारको डेलिभरी, सरकारले सेवा प्रवाह गर्ने सन्दर्भमा चाहिँ, सरकारको कार्य सम्पादनका सन्दर्भमा चाहिँ सरकारले राम्रो चाहिँ अहिले चाहिँ उत्साहजनक चाहिँ भूमिका निर्वाह गर्न सकेका छैन सरकारमा गएर। त्यसैले यो असन्तोष चाहिँ वास्तवमा स्वाभाविक हो, जायज हो। महँगी बढेर गएको छ, पेट्रोलियम पदार्थको बारम्बार महँगी बढ्यो होइन। खाना बनाउने ग्यास 1800 भन्दा बढी पुगेको छ। जनता मारमा छन्, जनतालाई राहत छैन होइन। यातायातको चाहिँ नि भाडा यति चर्को रूपबाट बढाएको छ, पेट्रोलियम पदार्थको अलिकति मूल्य बढाएर अलिकति घटाउँदाखेरि पनि त्यतातर्फ यातायात व्यवसायहरूको ध्यान चाहिँ गएको छैन। भनिसकेपछि चाहिँ दैनिक उपभोग्य सामग्रीको मूल्य यति बढाएको छ कि जनता एकदमै चर्को मारमा छन्। सरकारले जनतालाई राहत दिने होइन, जनतालाई परेको मार्का हटाउने सन्दर्भमा चाहिँ सरकार सफल भएन। सरकारसँग अनेकौँ प्रश्न छन्, गुनासाहरू छन्। अब आंशिक रूपमा केही कुराहरू राम्रो पनि गरेका छ। जस्तो भनौँ न, अहिले अर्थमन्त्रीको विषय पनि छ होइन। अर्थमन्त्रीले जुन किसिमको क्रियाकलाप गर्नुभयो त्यो कानुनी हिसाबले पनि अब छानबिन समिति त गठन गरेको छ। कानुनी हिसाबले उहाँ कानुनी दायरामा आउनुहुन्छ जस्तो लाग्छ? तपाईँलाई निष्पक्ष रूपमा जान्छ त? अहिले तपाईँले भन्दै गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि, अन्य कुराको मूल्य वृद्धि होइन, जुन अवस्था छ हाम्रो, त्यो अवस्था देख्दै गर्दाखेरि उहाँ कानुनी दायराभित्र आउनुहुन्छ? सीसीटीभी क्यामेराको फुटेज छैन भन्नु, डिलिट भयो भन्नु, यो त अलिकति असह्य भयो नि होइन। यसमा त प्रधानमन्त्रीले पनि केही न केही एक्सन त लिनुपर्ने थियो नि होइन। विज्ञहरूले भन्दैछन् रिकभर हुन्छ फुटेज, डिलिट गरिएको फुटेज चाहिँ। त्यसो भएको हुनाले अब प्रमाणहरू फेला परिहाल्छन्। प्रमाणहरूका रूपमा त 2 जना सचिवै छन् नि होइन। अब झन्डै 600-700वटा करका दर तलमाथि गरिएको, फलानु व्यवसाय घराना चाहिँ लाभान्वित भएको होइन भनिसकेपछि चाहिँ प्रमाणहरू छन्। प्रमाणहरू उपलब्ध प्रमाणहरू नै काफी छन्। यस्तो गर्न कसैलाई पनि छुट हुनु हुँदैन, संविधानले कानुनले छुट दिनु हुँदैन। र एउटा लोकतान्त्रिक सरकार चाहिँ सबै कुरामा पारदर्शी हुनुपर्छ। लोकतन्त्रको अपरिहार्य तत्त्व हो पारदर्शिता। तपाईँले पारदर्शितालाई डिलिट गरिदिनु भयो भने लोकतन्त्र चाहिँ लोकतन्त्र रहँदैन। जनताको अधिकार हो, त्यो सुसूचित हुने अधिकार हो। र अर्थमन्त्रीजीले अपराध गर्नुभयो, अर्थमन्त्रीजीले गल्ती गर्नुभयो भन्ने कुरा स्थापित भएको छ। त्यसो भएको हुनाले यसमा प्रधानमन्त्रीजीले निष्पक्ष छानबिनका निम्ति आग्रह गर्नुपर्छ
र छानबिन गर्ने चाहिँ अख्तियार प्राप्त अधिकारीहरूले यसलाई स्वतन्त्र निष्पक्ष रूपबाट छानबिन गरेर जो दोषी पाइन्छन्, अहिले देखिनु भएको चाहिँ मन्त्री मात्रै होइन कि उहाँले पनि त भन्नु होला नि त, केही भयो कि होइन भन्ने अवस्था त हुन्न नि। निष्पक्ष चाहिँ तर उहाँले त होइन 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 भनिरहनु भएको छ नि त, होइन जताकतै होइन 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 टाइपले। अब को व्यक्ति गए भन्ने पनि प्रश्न छ नामसहित, कहिले गए भन्ने पनि प्रश्न छ, कहाँ गए भन्ने पनि प्रश्न छ। अनि नभए त्यो सिसिटिभी फुटेज किन मेटाउनु त त्यसो भए, होइन? 3 महिनासम्म त त्यो त राख्नुपर्ने रहेछ कानुन मुताबिक। कानुन हिसाबले 3 महिनासम्म त डिलिट गर्नै मिल्दैन, अर्को अपराध भएको छ। त्यसो भएको हुनाले चाहिँ यो कसैले होइन भनेर, कसैले केही भएकै थिएन भनेर यो चाहिँ टाल्न सकिँदैन। अर्थ सचिवजी पनि त अहिलेको अर्थमन्त्री हुन्जेल, राजीनामा दिनुभएको अर्थमन्त्री हुन्जेल मन्त्रालय जान्न भनेर बिदामा बसिदिनु भयो, होइन? उहाँहरूको कमजोरी चाहिँ के हो भने प्रतिवाद गर्नु पर्थ्यो। अनधिकृत व्यक्ति चाहिँ बस्न सक्दैन, यो गलत भयो मन्त्रीज्यू भन्नु पर्थ्यो उहाँहरूले। त्यो उहाँहरूको गल्ती हो। उहाँहरू लाचार हुनुभयो, मौन हुनुभयो, विवश हुनुभयो। त्यो व्यवस्था एउटा उच्च तहको अधिकारीले प्रदर्शन गर्न मिल्दैन, उहाँहरूको कमजोरी हो। त्यसो भएको हुनाले चाहिँ प्रमाणहरू यथेष्ट छन्। प्रमाणहरूको आधारमा चाहिँ नै देखिएको, सतहमा देखिएका व्यक्तिहरू र चाहिँ नै त्यससँग जोडिएका होइन व्यक्तिहरूलाई कारबाही चाहिँ हुनुपर्छ। जस्तो अर्थमन्त्रीको विषय उठ्दै पनि होइन अन्य विषयहरू पनि उठे, होइन? एमसिसीको विषयलाई लिएर लामो समयदेखि नै भनौँ विवाद आइराखेको थियो। गगन थापाजी तपाईँकै पार्टीको अहिले त महामन्त्री पनि हुनुहुन्छ, होइन? उहाँले पनि धेरै अभिव्यक्तिहरू दिनुभयो। त्यो अभिव्यक्तिप्रति तपाईँ के भन्नुहुन्छ? खासमा अहिले फेरि एसपिपीको विषयलाई लिएर उहाँले त्यो अभिव्यक्तिलाई चाहिँ फेर्नुभयो, हुनु हुँदैन भनेर प्रधानमन्त्रीसम्म पनि जवाब माग्नुभयो, जानु हुँदैन भन्ने किसिमका विभिन्न आफ्नो स्टेटमेन्टहरू त दिनुभयो नि। तपाईँ के भन्नुहुन्छ त्यसलाई? होइन, ठिकै हो। यो राष्ट्रलाई प्रभाव पार्ने, अल्पकालीन होस् अथवा दीर्घकालीन रूपबाट प्रभाव पार्ने यस्ता सम्झौताहरू, यस्ता चाहिँ अन्तर्राष्ट्रिय सहयोगहरूलाई हामीले सहजै ग्रहण गर्नु हुँदैन नै। अब एमसिसीका बारेको चाहिँ भ्रम एक प्रकारले जुन नेपाली जनमानसमा त्यो प्रचार गरिएको थियो, एक प्रकारले एमसिसी विरुद्धमा जनमत बनाइएको थियो, त्यो अब त्यसलाई अन्त गर्ने काम भयो। एमसिसी संसदले अनुमोदनै गर्यो, होइन? त्यसो भएको हुनाले त्यो अविवादको विषय रहेन, होइन? अब एसपिपीका विषयमा जे जस्ता शर्तहरूसहित एसपिपी चाहिँ अमेरिकाको चाहिँ एउटा स्टेटले नेपालसँग गर्ने सम्झौता संसारभरि 90वटा मुलुकमा गरिसक्यो भनेर आयो। त्यसका प्रावधानहरूलाई लिएर चाहिँ संसदमा पनि छलफल भयो। हाम्रो महामन्त्रीजी गगनजीले पनि त्यसमा आफ्नो धारणाहरू राख्नुभयो र अब अहिले परराष्ट्रले पत्राचार गर्ने भन्ने कुरा भइराखेको छ। सायद पत्राचार भइसकेको छैन क्यारे। अब यो पनि टुङ्गोतिर जाँदैछ जस्तो मलाई लाग्छ, होइन? अमेरिकासँगको सम्बन्धलाई हामीले बरकरार राखेर पुरानो एउटा चाहिँ नेपालको हितैषी सहयोगी राष्ट्र भएको हुनाले उसँगको सम्बन्धलाई बिगार्नु हुँदैन हामीले, होइन? र हामीले स्वीकार गर्न नसक्ने चाहिँ नै परियोजना अथवा सहयोगहरूलाई चाहिँ हामीले विनम्रतापूर्वक कूटनैतिक माध्यमबाट हामीले आग्रह गर्नुपर्छ, आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। अब हाम्रा नेताहरू कतिपय कुराहरूमा कहिलेकाहीँ अलमल देखाउनुहुन्छ, होइन? राष्ट्र चलाउने, देश चलाउने, सरकार चलाउने, पार्टी चलाउने नेताहरूले चाहिँ नि अलमल धारणामा अलमल देखाउनु हुँदैन। तर अब उहाँले चाहिँ महामन्त्रीजीले आफ्नो धारणा स्पष्टै राख्दै आउनुभएको छ, त्यो अलमल चाहिँ देखिँदैन उहाँमा चाहिँ। जस्तो उहाँले भन्नुभएको थियो नि अमेरिकी सैनिक आएपछि चाहिँ मलाई चारपाटा मुडेर कटाइदिए हुन्छ, होइन? थानकोट कटाइदिए हुन्छ भन्नुभएको थियो। केही समय अगाडि मात्रै अमेरिकी सैनिकहरू आए, होइन? त्यो विषयलाई लिएर पनि धेरै आलोचित हुनुभयो उहाँ, होइन? खासमा यस्तो किसिमको अभिव्यक्तिहरू एउटा शीर्ष नेताहरूले भनौँ या पार्टीभित्र जिम्मेवारी उठाइरहेको नेताहरूले दिँदै गर्दाखेरि त काहीँ न काहीँ पार्टीमा पनि ठुलो धक्का पर्छ नि, होइन? पार्टीमा आस्था राख्ने, विश्वास राख्ने, भर्खरै अहिले त पार्टीप्रति आस्था राखिरहेका यङ जेनेरेसनको भनौँ न युवाहरूमा पनि त त्यो किसिमको प्रभाव त पर्छ नि, होइन? अब हेर्नुहोस्, यो अहिले दुनियाँ चाहिँ ग्लोबल भिलेजमा परिणत भइसकेका छ। राष्ट्रका सिमानाहरू पनि गौण भएका छन् र यो बेलामा चाहिँ परम्परागत चाहिँ राष्ट्रवादको परिभाषा काम लाग्दैन, उग्र राष्ट्रवादको चाहिँ नारा काम लाग्दैन। फेरि राष्ट्रवाद भनेको भूगोल मात्रै होइन, राष्ट्रवादमा धेरै तत्त्वहरू छन्। यहाँका नागरिकहरू कसरी बाँचेका छन्, यहाँको जातीय विविधता जुन छ तदनुरूपका चाहिँ राज्यका व्यवहारहरू भएका छन् कि छैनन्, होइन? र नागरिकलाई राज्यले कस्तो व्यवहार गरिराखेको छ, धेरै कुराहरूलाई हामीले केलायौँ भने बल्ल बल्ल राष्ट्रवादको परिभाषाले पूर्णता प्राप्त गर्छ त्यो नेसनालिटी भने। अब दुनियाँका विकसित देशहरूलाई हामीले हेऱ्यौँ भने
तपाईँले कोरिया हेर्नुभयो भने अहिले पनि अमेरिकन सेना बसिरहेको छ। जापानदेखि लिएर फ्रान्सदेखि लिएर होइन युएईदेखि लिएर दुनियाँका कतिपय मुलुकहरूमा अहिले पनि उपस्थिति देखिन्छ। कतारदेखि लिएर भनेपछि विदेशी सेना आउँदैमा कुन प्रयोजनका लागि आयो होइन? नेपालको सार्वभौम सत्ता हडप्ने उद्देश्यले आयो कि मद्दत पुर्याउने उद्देश्यले आयो होइन? त्यसका आधारमा हामीले वस्तुनिष्ठ विवेचना गर्नुपर्छ। अब एमसीसीको यदि प्रस्तावलाई हामीले स्वीकार गऱ्यौँ भने चाहिँ नेपालमा चाहिँ अमेरिकन सेना हजारौँको सङ्ख्यामा आउँछ र नेपालको सार्वभौम सत्ता चाहिँ नै समाप्तै हुन्छ भन्ने, स्वाधीनता स्वतन्त्रता नेपालले गुमाउँछ भन्ने चाहिँ प्रश्न उठाइएको थियो। त्यो त आखिर होइन, त्यो त होइन। अब अमेरिकन सेना आउने, अब चिनिया सेना आउने, भारतीय सेनाहरू आउने, आवत जावत त्यहाँ त आदान प्रदान भ्रमणको त भइरहेकै हुन्छ नि होइन? तर कुन प्रयोजनका लागि आयो भनेर हेर्नुपर्छ। त्यसो भएको हुनाले यो अहिले नेपालमा चाहिँ ठुला राष्ट्रहरूसँगको सम्बन्ध बिगारिदिने, त्यही खेती गर्ने एउटा तत्त्व पनि छ होइन? यहाँको वातावरण बिथोलिदिने, अमेरिकासँग नेपालको सम्बन्ध बिगारिदिने, अथवा भारतसँग नेपालको सम्बन्ध बिगारिदिने, अथवा चाइनासँग नेपालको सम्बन्ध बिगारिदिने। चाइनासँगको सम्बन्ध हामीले किन बिगार्ने? भारतसँग या अमेरिकासँग सम्बन्ध किन नबिगार्ने? आफ्नो चाहिँ सार्वभौमिकताको रक्षा गर्दै, आफ्नो स्वतन्त्रता, आफ्नो स्वाधीनताको रक्षा गर्दै, आफ्नो हितको पनि रक्षा गर्दै, आफ्नो स्वार्थको पनि रक्षा गर्दै नेपाल राष्ट्रको पक्षमा हामीले दुनियाँबाट आउने सहयोग हामीले एक्सेप्ट गर्नुपर्छ। राष्ट्रको र जनताको चाहिँ स्वार्थमा त्यसले धक्का पुर्याउँछ अल्पकालीन या दीर्घकालीन रूपमा भने त्यसलाई हामीले स्वीकार गर्नु हुँदैन, जुनसुकै मुलुकले दिएको होस्, चाइना, भारत, अमेरिका जसले दिएको होस्। र विनम्रतापूर्वक उहाँहरूसँग हामीले आफ्नो कुरा राख्न सक्नुपर्छ। यहाँको राजनीतिक नेतृत्वमा हाम्रा छिमेकी राष्ट्रहरू अथवा अन्तर्राष्ट्रिय दादरी निकायसँग चाहिँ आँखा जुदाएर कुरा राख्ने सामर्थ्य देखिँदैन, त्यो क्षमता देखिँदैन। राजनीतिक नेतृत्वको कमजोरी हो र कतिपय विषयहरूमा अलमल देखिन्छ होइन? जनजीवनमा उठेका प्रश्नहरूले पनि उहाँहरूमा अलमल पैदा गर्छ। तर यथार्थ के हो त्यसलाई अध्ययन गरेर वस्तुनिष्ठ भएर हामीले चाहिँ कुनै पनि विषयलाई अगाडि बढाउनुपर्छ। ती कमजोरीहरू अब तपाईँले भन्नुभयो चारपाटा मुडेर बाहिर पठाउनु भयो, किन? त्यो त अवस्थै छैन त अहिले। उहाँले भन्नुभएको जे कुरा हो त्यही सही भएको छ त, उहाँको चारपाटा किन मुड्ने? गठबन्धनमा हुनुहुन्छ तपाईँहरू, तर गठबन्धनले नै, गठबन्धनभित्रका शीर्ष, मैले अघि नै भनेको जस्तो शीर्ष नेताहरूले नै कङ्ग्रेसप्रति या कङ्ग्रेसले गरेका व्यवहारप्रति चाहिँ आलोचना जनाइरहनु भएको छ। यो हुँदाहुँदै पनि अब आउने निर्वाचनमा चाहिँ गठबन्धन गरेर अगाडि जानु औचित्य हुन्छ त, सही हुन्छ त? साँच्चीकै काङ्ग्रेस जो एउटा काङ्ग्रेस हुनुहुन्थ्यो, उहाँको सिद्धान्त चाहिँ मिल्छ त यो कम्युनिस्टसँग? यो जुन किसिमको एउटा गठबन्धन भइरहेछ त्योसँग माहौल मिल्छ त? अर्को प्रश्न हो नि, काङ्ग्रेसभित्रै उब्जिएको प्रश्न हो नि यो, के भन्नुहुन्छ? होइन, अब यो गठबन्धनको तार्किक आधार हुनुपर्छ होइन? हामीले भनेको कुरा वस्तुनिष्ठ आधार हुनुपर्छ र राष्ट्रिय सङ्कट जो अन्तर्राष्ट्रिय कारणले होस् अथवा राष्ट्रिय कारणले होस् होइन? अब राज्य विप्लव हुन लाग्यो, यहाँ गृहयुद्ध हुन लाग्यो, त्यसपछि गएर अन्तर्राष्ट्रिय हस्तक्षेप हुन लाग्यो भने राष्ट्रिय शक्तिहरूमा एकता आवश्यक पर्छ होइन? अन्तर्राष्ट्रिय उदाहरणहरू पनि छन्। र प्रणाली नै सङ्कटमा पर्न लाग्यो होइन? 46 सालमा पहिला हामीले आह्वान गऱ्यौँ, पछि कम्युनिस्ट पार्टीका साथीहरू पनि आउनुभयो। 65-63 होइन हाम्रै अगुवाईमा भयो, 7 पार्टी मिलेर भयो, राजनीतिक प्रणालीका लागि सङ्घर्ष गऱ्यौँ, राजासँग सङ्घर्ष गऱ्यौँ। 46 सालमा पञ्चायती व्यवस्थासँग सङ्घर्ष गऱ्यौँ, त्यो आवश्यक थियो होइन? तर अब अहिले चाहिँ हामीले संविधान पनि बनाइसक्यौँ, एक तहको निर्वाचन पनि गरिसक्यौँ। अब 3 तहका सरकारहरू चाहिँ बरकरार छन् होइन? र चाहिँ अर्को निर्वाचन 79 सालको निर्वाचनमा हामी प्रवेश गर्नु अगाडि चाहिँ हामीले के सोच्नु पर्थ्यो भने अब हामी मित्रवत प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ र जनताको बिचमा आफूलाई परीक्षण गरौँ। जस्तो जनमानसमा एक थरी मानिसहरू छन् काङ्ग्रेसले देश राम्रो चलाएन भन्ने छन्, अर्का थरी मानिसहरू चाहिँ एमाले चलाएन भन्ने छन्, अर्का थरी माओवादीले कामै गरेन होइन, जनतालाई धोका दियो भन्नेहरू छन्। हामी जाउँ न त जनताको बिचमा, आफूलाई परीक्षण गरौँ न होइन? हाम्रो बारेमा जनधारणा के छ? अभिमतबाट व्यक्त हुन्छ नि, काङ्ग्रेसका प्रतिको समर्थन या एमाले माओवादीका प्रतिको समर्थन या विरोध त होइन मतदानका मार्फत व्यक्त हुन्छ। त्यो परीक्षण गर्ने यस्तै निर्वाचन मार्फत हो। अझ स्थानीय तहमा त किन आँट नगरेको? कोही पनि एक्लै लड्न, तपाईँले भनेको जस्तो मित्रवत प्रतिस्पर्धा गर्न किन आँट नगरेको? न कङ्ग्रेसले आँट गर्यो, न भनौँ न अन्य राजनीतिक दलका उहरूले आँट गर्नुभयो, आँट त गर्नु भएन। यसो हो, उहाँहरू जोखिम लिन चाहनुहुन्न होइन? उहाँहरूलाई तत्कालको 5 वर्षभित्रको उपलब्धि, वैयक्तिक उपलब्धि, आफूले प्राप्त गर्नुपर्ने उपलब्धिको चिन्ता छ उहाँहरूलाई। मुलुकको भन्दा, प्रणालीको भन्दा उहाँहरूलाई आफ्नो चिन्ता छ।
यदि मैले चाहिँ जोखिम उठाएँ भने, एक्लै चुनाव लड्न गएर हारेँ भने मैले 5 वर्षभित्र प्राप्त गर्ने चिज त गुम्छ सबै। त्यसैले मैले त्यो जोखिम किन लिने, हैन? हामी के भन्दैछौँ भने जोखिम होइन, यो त अवसर हो। यो हो, हामीले इतिहासमा यस्ता अवसरहरू बिरलै पाउँछौँ। एक्लै लड्दा हामी जित्थ्यौँ र स्थानीय तहमा त अझ पार्टीगत भन्दा पनि इन्डियाको प्रारम्भिक तहको अभ्यास हेर्ने हो भने त त्यहाँ त पार्टीगत रूपबाट त निर्वाचन हुँदैन नि स्थानीय तहमा। त्यहाँ त हैन, युनिभर्सिटीहरूमा व्यक्तिगत प्रतिस्पर्धा हुन्छ, हैन? पार्टी सङ्गठनको आधारमा त्यहाँ दलीय आबद्धता लिएका विद्यार्थी सङ्गठनहरूका आधारमा चुनावी प्रतिस्पर्धा हुँदैन युनिभर्सिटीहरूमा पनि, हैन? स्थानीय तहमा पनि हुँदैन। त्यसैले स्थानीय तहमा त लोकप्रिय व्यक्ति, स्थानीय तहमा भिजेको व्यक्ति, जनतासँगको जीवन्त सम्बन्ध भएको व्यक्तिगत आधारमा नि प्रतिस्पर्धा हुन्छ। स्वतन्त्र व्यक्तिहरूले जितेको पनि देखिराख्नु भएको छ। सबभन्दा जीवन्त उदाहरण धरानको हो, हर्क साङपाङको। अब हालेनजी जित्नुभयो, गोपाल शाहजी जित्नुभयो, हैन? जनकपुरमा जित्नुभयो मनोज शाहजी, प्रहलाद छेत्रीजी त्यहाँ जित्नुभयो बर्दिवासमा, अरू पनि धेरै जितेका छन्। त्यसैले स्थानीय तहको गठबन्धन सहितको निर्वाचन त दुनियाँमा यो विचित्रको गठबन्धन हो, स्थानीय तहको निर्वाचन जुन हामीले गरिसक्यौँ, हैन? र अब संसदीय निर्वाचन पनि वास्तवमा चाहिँ एक्लै लड्नुपर्ने हो, तर पार्टीभित्र गठबन्धनमै जाने लगभग मनोविज्ञान छ सबैको। त्यसैले अब गठबन्धन नभए त सक्दैन। अब हुन्छ गठबन्धन त, तर गठबन्धन गर्दाखेरि चाहिँ नि वस्तुनिष्ठ हुनु पर्यो, तार्किक हुनु पर्यो, जनमतको आधारमा हुनु पर्यो, हैन? जनताको मनोविज्ञान र भावना के छ मतदाताको त्यसको आधारमा हुनु पर्यो। निरपेक्ष ढङ्गले चाहिँ नि गठबन्धन भन्ने कुरा चाहिँ राम्रो कुरा होइन। जस्तो भनौँ न, पार्टीभित्रै पनि संस्थापक पक्ष र इतर पक्षबीच एकदम ठुलो विवाद छ। एक्लै मिटिङ गर्ने, आफ्नो तरिकाले चल्ने, आफ्नै किसिमको डिसिजनहरू सुनाउने, एकअर्काबीच हाबी त भइरहनु भएको छ नि। यसले काङ्ग्रेसको जुन एउटा सिद्धान्त, मूल्य, मान्यता थियो भनौँ, या जुन एउटा काङ्ग्रेस थियो, त्यो काङ्ग्रेस त रहने भएन नि, होइन? किन पार्टी सभापतिले उहाँहरूलाई चाहिँ सन्तुष्ट बनाएर हिँडाउन नसक्नु भएको मैले अघि पनि प्रश्न गरेँ, होइन? अब त निर्वाचन नजिकिँदै गर्दाखेरि यस्तो किन गरेको? एकलौटी शेरबहादुर देउवाजी किन छोडेको? अझ पार्टीमा शेरबहादुर देउवाजी भन्दा पनि आरजु राणा चाहिँ बढी हाबी हुनुभयो भनेर हामी काङ्ग्रेसभित्रकै नेता कार्यकर्ताले भनेको सुन्छौँ। किन यस्तो भयो? त्यही त, अब यो बडो पेचिलो प्रश्न गर्नुभयो। अब किन यस्तो भयो भनेर चित्त बुझ्दो जवाब त मैले दिन सक्दिनँ, तर यस्तो नहुनु पर्थ्यो, होइन? यदि चाहिँ म भन्न सक्छु। सबभन्दा पहिलो कुरा त घर नसम्हालिकन, घर अथवा परिवारका सदस्यहरूको बिचमा चाहिँ सुमधुर सम्बन्ध नबनाइकन, कसिलो एकता निर्माण नगरिकन चाहिँ नै हामी समाजमा आफ्नो स्थान बनाउन सक्दैनौँ। जसरी त्यसरी नै पार्टी पनि एउटा बृहत परिवार हो। पार्टी एउटा विस्तृत परिवार हो, धेरैवटा युनिट, व्यक्तिगत अथवा सामाजिक युनिटहरूको चाहिँ योगफल भने चाहिँ राजनीतिक दल हो। त्यसमा विचार, सिद्धान्त, आदर्श पनि जोडिया हुन्छ। त्यसो भएको हुनाले चाहिँ नि हामीले आन्तरिक एकतालाई, पार्टीभित्रको आन्तरिक एकतालाई चाहिँ कसिलो बनाउनुपर्छ। नेताहरूको चाहिँ आपसी सम्बन्धलाई सुमधुर बनाउनुपर्छ। दलभित्रका चाहिँ नि विभिन्न चाहिँ नि प्रतिस्पर्धी समूहहरू छन् नि दलभित्र, हैन? के भन्छ, शेरबहादुर देउवा हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, व्यक्तिगत रूपमा उठ्नुभएको चाहिँ नि प्रकाश मानसिंह हुनुहुन्छ, विमलेन्द्र निधि हुनुहुन्छ, हैन? र नेताको रूपमा अरू नेताहरू पनि हुनुहुन्छ। भनेपछि सबै नेताहरूको बिचमा चाहिँ यत्रो ठुलो हामी चाहिँ एउटा महासमरमा जाँदैछौँ। हामी निर्वाचन भने पनि त ब्यालेटको युद्ध हो, ब्यालेटको लडाइँ हो। यस्तो ठुलो चाहिँ लडाइँमा जाँदाखेरि चाहिँ दलभित्रको चाहिँ एउटा एकतालाई हामीले चाहिँ मजबुत बनाउनुपर्छ र त्यसलाई नै हामीले चाहिँ नि अगाडि जाने आधार बनाउनुपर्छ, होइन? अब यदि त्यसो भएन भने चाहिँ भोलिको प्रतिस्पर्धा हामीलाई महँगो पर्छ। र अब नेताहरू आफ्नो जीवनको लगभग उत्तरार्धमा हुनुहुन्छ, मूल नेताहरू, होइन? राजनीतिको आरोह अवरोह बुझ्नु भएको छ, विकास क्रमलाई झेलेर यहाँ आइपुग्नु भएको छ। अहिलेको पार्टीको आवश्यकता के हो भन्ने कुरा, नेपाली काङ्ग्रेसले के गर्नुपर्छ भन्ने कुरा मैले भन्दा उहाँहरूले बढी बुझ्नु भएको छ। त्यसो भएको हुनाले उहाँहरूले पार्टीभित्रको आन्तरिक एकतालाई सुदृढ बनाएर अगाडि बढ्नु होला। जे प्रश्न उठेका छन् तपाईँले पनि उठाउनु भयो अघि, त्यो प्रश्नहरू चाहिँ उठ्न दिनु हुँदैन के, होइन? पार्टीको नेतालाई लिएर, पार्टीका गतिविधिलाई लिएर, पार्टीको क्रियाकलापलाई लिएर सार्वजनिक रूपमा जुन प्रश्नहरू उठेका छन् ती प्रश्नहरू चाहिँ उठ्न दिनु हुँदैन। उठेका प्रश्नहरूको चाहिँ नि समाधान गर्नुपर्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।